Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई कोरोना महामारीपछि प्रधानमन्त्री बनाउने प्रस्ताव बुधबार साँझको सचिवालय बैठकमा राख्दा नेताहरू छक्क परे। वामदेव लगायतका सचिवालयका अन्य नेतालाई लागेको छ ओलीले कार्ड खेलेका हुन्, वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेका होइनन्। के प्रधानमन्त्री ओली साँच्चै नै कोरोना रोकथामपछि गौतमलाई प्रधानमन्त्री बनाउन चाहन्छन् त? यस सम्बन्धमा प्रश्न गर्दा नेकपाका एक नेताले भने ढाँटको निम्तो खाई पत्याउनु। नेकपाको सचिवालय बैठक वैशाख 20 गते शनिबार बस्दैछ। अध्यक्ष ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेका हुन् कि होइनन् भन्ने छिनोफानो शनिबारको बैठकबाटै हुने नेकपा नेताहरूको भनाइ छ। नाम सार्वजनिक गर्न नचाहने एक नेताले भने वामदेवलाई प्रधानमन्त्री बनाउनै चाहेको हो भने प्रधानमन्त्री ओलीका तर्फबाट शनिबारको बैठकमा ठोस प्रस्ताव पक्कै आउला। प्रतिनिधि सभामा चुनाव हारेका व्यक्तिलाई कसरी प्रधानमन्त्री बनाउने भन्ने स्पष्ट खाका सहितको प्रस्ताव प्रधानमन्त्रीबाट आयो भने उहाँले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेकै हो भन्ने शनिबारै प्रष्ट भइहाल्छ। माधव नेपाल निकट नेकपाका नेताहरूका अनुसार प्रधानमन्त्रीले खेल्न खोजेको वामदेव कार्डको हदम्याद वैशाख 20 सम्म छ। प्रधानमन्त्री ओलीले वामदेव बारे शनिबारको बैठकमा ठोस प्रस्ताव नल्याएमा यो कार्डको म्याद त्यही दिनदेखि एक्सपायर हुनेछ। तर प्रधानमन्त्रीले शनिबारको बैठकमा वामदेवलाई प्रधानमन्त्री बनाउने कार्ययोजना प्रस्तुत गरेको अवस्थामा होला। त्यसपछि नेकपाको शक्ति सन्तुलन र नेपालको राजनीतिमा नयाँ बहस सुरु हुने नेताहरूको विश्लेषण छ। वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनै चाहेका हुन् भने प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा दुईवटा विधि सुझाउन सक्छन्। पहिलो, राष्ट्रिय सभाको सदस्यले पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन गर्ने प्रस्ताव सचिवालय बैठकमा राख्ने र वामदेवलाई राष्ट्रिय सभामा राष्ट्रपतिबाट मनोनित गराएर राष्ट्रिय सभा सदस्य बनाई प्रधानमन्त्री बनाउने प्रस्ताव सचिवालयमा राख्ने। दोस्रो, प्रतिनिधि सभाको कुनै सिट खाली गराएर त्यसमा वामदेव गौतमलाई उपचुनाव जिताएर प्रधानमन्त्री बनाऊ भन्ने प्रस्ताव शनिबारको बैठकमा राख्ने। यसका लागि आफ्नो कुनै सांसदको राजीनामा समेत सचिवालय बैठकमा पेश गर्ने। प्रधानमन्त्री ओलीले शनिबार सचिवालयको बैठकमा यी दुई मध्ये एउटा प्रस्ताव ल्याएको खण्डमा उनी वामदेवलाई प्रधानमन्त्री बनाउन इच्छुक रहेको सिद्ध हुने नेकपाका नेताहरू बताउँछन्। प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा ल्याउन सक्ने यी दुई प्रस्तावको राजनीतिक प्रभाव कस्तो पर्ला अनि प्रधानमन्त्रीबाट यस्तो प्रस्ताव आइहाले भने सचिवालयका अन्य नेताहरूले अभिमत के होला, यो बेग्लै विश्लेषणको विषय हो। वामदेव गौतमलाई प्रधानमन्त्री पद दिएर फकाउने अनि प्रचण्ड माधव समूहबाट उनलाई आफूतिर तान्ने नियतले प्रधानमन्त्री शनिबार औपचारिक प्रस्ताव ल्याइहाले भने यसले प्रचण्ड र माधव नेपाललाई मात्रै नभएर स्वयं प्रधानमन्त्रीलाई समेत अक्करमा पार्ने सम्भावना देखिन्छ। प्रथमतः राष्ट्रिय सभाको सदस्य समेत प्रधानमन्त्री बन्न पाउने प्रस्ताव प्रधानमन्त्री ओलीको तर्फबाट सचिवालयमा ल्याइनु भनेको संविधानको मर्म र भावना विपरीतको कदम हुने जानेछ र यसको अपजसको भारी प्रधानमन्त्री स्वयंले बोक्नुपर्ने हुन्छ। यो कदम बापत सरकारले थप आलोचना र विरोधको सामना गर्नुपर्ने अवस्था आउन सक्छ र यसका लागि गरिने संविधान संशोधन 2/3 बहुमत नजुट्ने निश्चित भएकाले यो बाटोबाट वामदेव प्रधानमन्त्री बन्ने सम्भावना छैन र परिणाम केपी ओलीकै विपक्षमा जानेछ। दोस्रो, उपचुनावबाट वामदेवलाई प्रतिनिधि सभामा ल्याउने प्रस्ताव प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा ल्याए भने उधारो कि हातहाती भन्ने प्रश्न उठ्न सक्छ, किनभने विगतमा पनि यस बारेमा सम्भावनाका खेलहरू धेरै भरिएका छन्। सांसद धनबहादुर बुढालाई राजीनामा गराउन खोजिएको थियो, मतदाताले मानेनन्। अर्का सांसद रामवीर मानन्दरको राजीनामा प्रकरण पनि सफल भएन। कास्कीमा खाली भएको सिटमा पनि वामदेव जान सकेनन्। अब यो अवस्थामा कसलाई खाली गराएर वामदेवलाई उपचुनाव पठाउने? नेकपाका एक नेता भन्छन् प्रधानमन्त्री ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउन चाहेकै हो भने यसबारे शनिबारको बैठकमा ठोस प्रस्ताव आउला। उहाँले त्याग नै देखाउनु खोज्नु भएको हो भने झापाको आफ्नै निर्वाचन क्षेत्र खाली गराएर भए पनि वामदेवलाई प्रतिनिधि सभामा ल्याउन पनि सक्नुहोला। तर उपचुनावमा वामदेवलाई जिताउनु अर्को जोखिमपूर्ण गेम हुन सक्छ नेकपाका लागि। यसका लागि प्रधानमन्त्री आफैले शनिबारको सचिवालय बैठकमा वामदेवका लागि उपचुनावको प्रस्ताव ल्याउनु भनेको राजनीतिक अस्थिरताका लागि आफै साँची बसेको ठहरिनेछ र जनतामा उनको लोकप्रियता थप कमजोर हुने खतरा बन्नेछ। के यी सबै खाले जोखिमहरू मोलेर प्रधानमन्त्री ओलीले शनिबारको सचिवालय बैठकमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने रोडम्याप प्रस्तुत गर्लान् त? पार्टीभित्र र बाहिर सबैतिरबाट यसलाई चासोपूर्वक हेरिएको छ।
प्रधानमन्त्री ओलीले शनिबारको बैठकमा जुनसुकै प्रक्रियाबाट भए पनि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याइहाले भने यसबाट प्रचण्ड माधव समूहलाई पनि अप्ठ्यारो पर्नेछ। संविधान संशोधन गरेर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा यसअघि नै प्रचण्ड माधव समूहका नेताहरूले समर्थन जनाइसकेका छन्, तर व्यापक विरोध भएपछि प्रचण्ड समूहका नेताहरू यो विषयमा पछि हटेको अवस्था छ। अब शनिबारको बैठकमा यही प्रस्ताव प्रधानमन्त्रीले ल्याए भने प्रचण्ड माधव समूहले विरोध गर्न सक्ने अवस्था छैन। प्रधानमन्त्रीको प्रस्तावको विरोध गर्दा वामदेव गौतमले चित्त दुखाउने डर प्रचण्ड माधव समूहलाई छ, तर त्यसलाई समर्थन गर्दा असंवैधानिक निर्णयमा सही गरेको प्रचण्ड माधवमाथि पनि लाग्ने नीति छ। यो अवस्थामा उनीहरूले या त आफ्नो राजनीतिक साख गुमाउनु पर्ने हुन्छ या त वामदेवको साथ। किनभने 9 सदस्यीय सचिवालयमा वामदेव गौतम बिच्किएर केपी ओलीतिर लागे भने ओली, ईश्वर पोखरेल, विष्णु पौडेल, बादल र वामदेव समेत गरी ओली पछि बहुमतमा पुग्नेछ। बाँकी 4 जना प्रचण्ड, माधव, झलनाथ र नारायण काजी अल्पमतमा पर्नेछन्। संविधान संशोधन गरी उपचुनाव गरेर वामदेवलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने के हुन्छ? यो प्रस्तावमा प्रचण्ड माधव समूहले सहमति जनाएमा असार साउन यता चुनावको गुन्जायस हुने छैन। त्यसका लागि आगामी छठ पछि पुग्नुपर्ने हुन्छ। त्यति बेलासम्म प्रधानमन्त्री केपी ओलीको सरकारलाई नै प्रचण्ड माधव नेपालले सघाउनु पर्नेछ र यसबाट ओली सरकारमाथिको आन्तरिक सङ्कट करिब 6 महिनासम्म सहजै टरेर जानेछ। त्यसपछि हुने चुनावमा वामदेव गौतमले जितिहाल्ने सम्भावना रहँदैन। वामदेवले चुनाव जितेको भन्दा नजितेकै फाइदा हुने भएकाले उनलाई ओली पक्षले पनि भित्रभित्रै साथ दिने अवस्था हुँदैन, अर्को पक्षले पनि भित्रभित्रै साथ दिँदैन। मतदाताहरूले पनि राजनीतिक अस्थिरतालाई बढाउनका लागि हुने उपचुनावमा नेकपालाई साथ दिने अवस्था हुँदैन र त्यो चुनाव नेकपा विरुद्धको जनमत सङ्ग्रहमा परिणत भइदिन सक्छ। के अब प्रचण्ड, झलनाथ, खनाल र माधव नेपाल लगायतका शीर्ष नेताहरूले शनिबारको बैठकमा त्यस्तो आत्मघाती उपचुनावको निर्णयमा हस्ताक्षर गर्लान्? गरे भने प्रधानमन्त्री जस्तै उनीहरू सबै आलोचनाको पात्र बन्नेछन्। यसअघि नै वामदेव गौतमका लागि संविधान संशोधन गर्न तयार देखिएका प्रचण्ड माधव समूह पनि जनतामा चर्को आलोचनाको शिकार बनिसकेका छन्। आफ्नो गुटको बहुमत देखाउन यो समूह पनि जायज नाजायज जुनसुकै निर्णय गर्न तयार छ भन्ने विगतको घटनाक्रम देखाइसकेको छ। त्यसैले जुनसुकै विधिबाट भए पनि वामदेवलाई प्रधानमन्त्री बनाउने निर्णय आगामी शनिबारको बैठकले सर्वसम्मत रूपमै गर्यो भने पनि त्यसमा अचम्म नमान्दा हुन्छ। शनिबार बस्ने भनिएको नेकपा स्थायी कमिटीको बैठकमा प्रधानमन्त्री ओलीका तर्फबाट वामदेवलाई प्रधानमन्त्री बनाउने कुनै ठोस प्रस्ताव आएन भने के हुन्छ? प्रधानमन्त्री ओलीले कुनै ठोस प्रस्ताव ल्याएनन् भने उनले गौतमलाई प्रधानमन्त्री बनाउन चाहेका होइनन् र कार्ड मात्रै खेल्न चाहेका हुन् भन्ने छर्लङ्ग हुन्छ र कतिपय नेताले भने जस्तै वामदेव कार्डको सोही दिनमा म्याद सकिन्छ। सँगसँगै नेकपा एउटा गम्भीर राजनीतिक दुर्घटनामा पनि जोगिन्छ, तर यसबाट ओली सरकार गणितीय सङ्कटमा पर्ने जोखिम चाहिँ बढ्न सक्छ। के ओलीले साँच्चै वामदेवलाई प्रधानमन्त्री बनाउन खोजेका हुन् त? ओलीसँग बिहिबार पनि भेटेका नेताहरूका अनुसार यसपटक रणनीतिक रूपमा होइन, गम्भीर रूपमा उनले वामदेवलाई अघि सारेका हुन्। उनकै प्रस्तावमा सम्भवतः वैशाख 20 गतेको सचिवालय बैठकले वामदेवलाई प्रधानमन्त्रीको उम्मेदवारमा रूपमा अघि सार्ने निर्णय गर्नेछ। ती नेताले भने केपी कमरेडको गम्भीर रूपमा नै यो प्रस्ताव ल्याउनु भएको हो, केही दिन टार्नका लागि होइन भन्ने मैले बुझेँ। केही दिनमै उहाँका लागि कुनै निर्वाचन क्षेत्र खाली गराइन्छ। संविधान संशोधन गरेर राष्ट्रिय सभामा सदस्य प्रधानमन्त्री बनाउने कुरा हुन्न, उपचुनाव गरेर ल्याउने अवस्था मैले बुझेको छु। बिहिबार र शुक्रबारको गृहकार्यपछि शनिबार बस्ने बैठकमा वामदेवलाई प्रधानमन्त्रीका रूपमा अघि सार्ने प्रस्ताव लैजाने बालुवाटारको तयारी रहेको स्रोतको दाबी छ। यद्यपि खुमलटार र कोटेश्वरले बालुवाटारबाट त्यस्तो औपचारिक प्रस्ताव आएर निर्णय हुन्छ भन्ने अझै विश्वास गरेका छैनन्। साँच्चीकै आयो भने दुवै पक्षको रणनीति के हुन्छ अझै प्रश्न छैन। तत्काल यो निर्णय गर्दा ओली सरकार वारकी पारको लडाइँमा जोगिन्छ। कोरोना महामारी विरुद्धको लडाइँ अझै कति समय रहन्छ भन्ने ठेगान छैन। यही बेला ओलीले आफ्ना कार्यालयको तेस्रो बजेट ल्याउनेछन्। यसबीचमा कुनै निर्वाचन क्षेत्र खाली गरेर वामदेवलाई चुनाव लडाउँदासम्म कम्तीमा 6 महिनाको समय ओलीले थप व्यतीत गर्नेछन्। आफूलाई प्रधानमन्त्री र अध्यक्ष दुवै पदबाट हटाउने प्रचण्ड माधव गठबन्धनको प्रयास विफल बनाउन वामदेव कार्ड प्रयोग गर्न ओली बाध्य भएका हुन सक्छन्। संसदीय दलमा बहुमत भएको भनिरहँदा ओलीले अचानक लिएको यो रणनीतिले धेरैलाई अन्यलमा मात्र पारेको छैन, पार्टीभित्रकै विरोधी खेमालाई पनि नयाँ रणनीति बनाउन बाध्य पारेको छ। ओलीले माधव नेपाललाई तेस्रो वरियताको अध्यक्ष बनाउने प्रस्तावका बारेमा पनि पहिल्यै नेपालकै प्रतिक्रिया माग्ने भएका छन्। ओलीले वामदेव कार्ड खेल्नुको पछाडि प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल तीनैजना नेताको प्रधानमन्त्री बन्ने आकांक्षामा ब्रेक लगाउन खोजेको देखिन्छ। आफूलाई पार्टी अध्यक्ष र संसदीय दलको नेता बन्न सघाएका वामदेवलाई गुण पनि लगाइने र अपमानजनक ढङ्गले हटाउन खोज्नेहरूलाई जवाब समेत हुने गरी ओलीले सुविचारित ढङ्गले नै यो प्रस्ताव ल्याएको उनी निकट नेताहरू बताउँछन्। यसैबीच केपी ओली निकट नेता कर्णबहादुर थापाले दिएको अन्तर्वार्तामा भने प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताएका छन्। थापाले वामदेवलाई प्रधानमन्त्री बनाउने ओलीको प्रस्ताव रणनीतिक मात्र भएको बताएका छन्।
केपी ओली निकट नेता थापा भन्छन् प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न भन्ने मलाई लाग्दैन, यो एकदमै रणनीतिक कदम हो, उनले भनेका छन्।